खाली लखर लखर गाउँ डुल्न जानेर मात्र हुन्छ? त्यही विजय बस्तीमा रहेको नरेदाईको उमेश किराना पसलमा नाङ्लो, कुच्चो, झाडु, प्लास्टिकको बाल्टिन, भुइँ सफा गर्ने डस्टबिन, कटिङ बोर्ड, मसला राख्ने प्लास्टिकको भाँडो, कपडा सफा गर्ने ब्रस, सूर्यमुखी तेल, सिधे नुन, कालो नुन, बासमती चामल, जिरा मसिनो चामल लगायत सम्पूर्ण सामग्रीहरू साथै विभिन्न घरायसी सामानहरू सस्तो र सुलभ मूल्यमा पाइन्छ नि। अझ नरेदाईको ग्राहकसँग गर्ने व्यवहारले त फेरि पनि त्यही सामान किन्न जाउँ जस्तो लाग्छ नि। ए हो र, त्यसो भए म अहिले नै हिँडिहालेँ सामान किन्न। घर तथा अफिसमा राख्नको लागि आधुनिक किसिमको पानीको जार पाइन्छ। बच्चालाई दिशा बस्नको लागि चाहिने प्लास्टिक पट पनि उपलब्ध छ। प्रोपाइटर नरेदाई उमेश किराना पसल, मोबाइल नम्बर 9861 90 167। ए दाइ कता? ओहो भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छ, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि। ए हजुर सुन्नुस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविश कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। रङहरूको दुनियाँमा पृथक पहिचान सहित अब विजय बस्ती चोकमा एशियन पेन्टको आधिकारिक विक्रेता, कम्प्युटर प्रविधिबाट ठोरी गाउँपालिकामै पहिलो पटक सेवा प्रदान गर्न सफल राजु हार्डवेयर विजय बस्ती। यहाँ एशियन पेन्ट, झ्यालको सिसा, प्लाई, रेडिमेड ढोका, रड, सिमेन्ट, जस्ता पाता लगायत घरायसी निर्माण सम्बन्धी सम्पूर्ण हार्डवेयर सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क राजु हार्डवेयर विजय बस्ती चोक। प्रोप्राइटर राजु महतो, मोबाइल नम्बर 98 550 36 170, 98 242 87 433। चिन्ता नहोस् कुनै भविष्यको, खुसी नै खुसी होस् भोलि, जीवन होस् भने जस्तो हाँस्न पाइस् मन खोली, सधैँ साथ भएर हुँदैन कुनै चिन्ता, जे पनि जीवनमा मन हुन्छ निश्चिन्त, जीवन बिमा गरौँ रिलायबलमा मन हुन्छ निश्चिन्त। सम्पर्कका लागि रिलायबल इन्सुरेन्स शाखा कार्यालय, ठोरी गाउँपालिका 4, विजय बस्ती, शिव मन्दिरको अगाडि। सम्पर्क नम्बर 98 068 35 403। तपाईको विश्वास, साथ अनि भरोसाको केन्द्र ठोडी गाउँपालिकामा नै सबैभन्दा बढी आर्थिक कारोबार गर्ने यस सयपत्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडले तपाईहरूकै सुविधालाई मध्यनजर गरेर ल्याएको छ थप सेवाहरू। समृद्धि र पहिचानको आवाज, तपाईँको बौद्धिक विकास गराउने एक मात्र कार्यक्रम क्विज कम्पिटिसन। हरेक साँझ कार्यक्रम क्विज कम्पिटिसन।
इभिनिङ, नमस्ते अनि हार्दिक स्वागत छ प्रिय श्रोता। कार्यक्रम नगद रु 10,000 को प्रतीक्षामा रहनुभएका तपाईँ तमाम आदरणीय श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। प्रविधिमा साथी सनम श्रेष्ठ र अनिल कक्षबाट माधव तिमल सिन्हा। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ पर्साको ग्रामीण क्षेत्रको पहिलो रेडियो समृद्धि र पहिचानको आवाज सामुदायिक रेडियो विजयबस्ती FM 90.1 मेगाहर्ज। अनि यो हो कार्यक्रम नगद रु 10,000 जुन आउने गर्छ हरेक साताको शुक्रबार र शनिबार साँझ 6 बजेको समाचारपछि ठिक यसै बेला। तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ यदि तपाईँ सामान्य ज्ञानमा रुचि राख्नुहुन्छ भने। तपाईँको लागि स्टुडियोको 2वटा टेलिफोन नम्बर खुल्ला गरिएको छ 9825 37 983, 9825 37 983, 98 632 72 945। तपाईँ 2वटा टेलिफोन नम्बर मध्ये आफूलाई पाएको पर्ने टेलिफोन नम्बर डायल गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। तपाईँलाई पहिलो चरणमा म इन्ट्री राउन्डमा लैजान्छु। इन्ट्री राउन्डमा 2वटा प्रश्न सोधिनेछ। 2वटा प्रश्नको सिधा जवाब तपाईँले दिनुपर्छ प्रिय श्रोता। तपाईँले कुनै पनि अप्सन पाउनुहुन्न। प्रत्येक प्रश्नमा सिधा प्रश्नको सिधा जवाब दिनुपर्छ, तर समयको कुनै पाबन्दी रहने छैन। इन्ट्री राउन्डको 2वटै प्रश्नको तपाईँले जवाब दिनुभयो भने, सही जवाब दिन सक्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ, जसलाई हामीले सेकेन्ड राउन्ड भन्छौँ। सेकेन्ड राउन्डमा पहिलो प्रश्न तपाईँलाई सोधिनेछ रु 100 को, दोस्रो प्रश्न सोधिनेछ रु 200 को, तेस्रो प्रश्न सोधिनेछ रु 400 को, चौथो प्रश्न रु 800 को, पाँचौँ प्रश्न रु 1000 को र सोधिनेछ, जसलाई हामी पहिलो खुड्किला भन्छौँ। पहिलो खुड्किलामा तपाईँले 5वटा प्रश्नको सामना गर्नुपर्छ। त्यस पछाडि 6औँ, 7औँ र 8औँ खुड्किला, त्यसै गरी 9औँ खुड्किलालाई हामी दोस्रो खुड्किला भन्छौँ, जहाँ चाहिँ तपाईँलाई 6औँ प्रश्न सोधिनेछ रु 1500 को, 7औँ प्रश्न रु 2000 को, 8औँ प्रश्न रु 2500 को र 9औँ प्रश्न रु 5000 को, तथा अन्तिम राउन्डमा तपाईँलाई तेस्रो राउन्डमा तपाईँलाई सोधिनेछ रु 10,000 को एउटा प्रश्न। तपाईँले प्रत्येक प्रश्नमा 30 सेकेन्ड मात्रै समय प्राप्त गर्नुहुन्छ। प्रिय श्रोता, मैले प्रश्न सोधे पछाडि तपाईँले 30 सेकेन्ड समय मात्रै प्राप्त गर्नुहुन्छ सेकेन्ड राउन्डमा। त्यसैले सतर्क भएर खेलिदिनु हुनको लागि म तपाईँसँग अनुरोध गर्छु। म यहाँलाई आह्वान गर्छु 9825 37 983 एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँ यो नम्बर डायल गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी 98 632 72 945 तपाईँ एनटिसी प्रयोगकर्ता हुनुहुन्छ भने कार्यक्रममा आउन सक्नुहुन्छ। तपाईँलाई हामी कमसेकम पनि एउटा प्रश्न सेकेन्ड राउन्डमा जैविक विविधता, राष्ट्रिय निकुञ्ज, त्यसै गरी वन्यजन्तु आरक्ष्य, त्यसै गरी जीव जनावर लगायत विविध पक्षसँग रहेर सोध्छौँ। हाम्रो कार्यक्रममा पुरस्कारको प्रायोजन गरेको हो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको निर्मल ठोडी मध्यवर्ती उपभोक्ता समितिले पुरस्कारको प्रायोजन गरेको हो प्रिय श्रोता। त्यसैले हामी तपाईँलाई एउटा प्रश्न जैविक विविधता, जीव जनावर, चराचुरुङ्गीसँग सम्बन्धित सोध्छौँ। तत्पश्चात अन्य प्रश्नहरू भने कार्यक्रमको नियमअनुसार नै हुनेछ। तपाईँले एउटा सुविधा प्राप्त गर्न सक्नुहुन्छ कार्यक्रमको दोस्रो राउन्डमा। यदि तपाईँ कुनै प्रश्नको कार्यक्रम अवधिभरिमा जवाब दिन सक्नु भएन भने सोही समूहमा तपाईँले प्रश्न चेन्ज गर्न सक्नुहुन्छ, तर तपाईँले एक पटक मात्रै प्रश्न चेन्ज गर्न पाउनुहुन्छ प्रिय श्रोता। तपाईँलाई जुन समूहबाट प्रश्न चेन्ज भएको हो हामी त्यही समूहबाट प्रश्न सोध्छौँ, तर एकपटक मात्र तपाईँले प्रश्न चेन्ज गर्न पाउनुहुन्छ। तपाईँको सुविधाको लागि आउन सक्नुहुन्छ 98 632 72 945, 98 25 37 983 डायल गरेर। कोही श्रोता साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? म राधिका भण्डारी गोरुवा लाइनबाट सर। राधिकाजी पहिला पनि आउनु भएको थियो कार्यक्रममा। हजुर अनि रिचार्ज हालिदिन्छु। हजुर तपाईँको नम्बर आज हामी बल्ल राख्दैछौँ, त्यो दिन नम्बर नभएर हो राधिकाजी। ए हजुर हजुर हुन्छ, म तपाईँलाई फेरि कल गर्छु। 98 जुन 98 632 को लाइनबाट आउनु भएको छ राधिकाजी। हजुर 98 632 को लाइनबाट। हजुर राधिकाजी। हजुर सन्चै हुनुहुन्छ? ठिकै छ सर। अनि हजुरहरूलाई? हामी पनि ठिकै छौँ। राधिकाजीलाई हजुर सर अघिल्लो हप्ता पनि म कार्यक्रम सुनेर सहभागी हुन्छु भने चाहिँ आउनु भएन जस्तो लाग्यो हो। म चाहिँ आथिनँ, बिरामी यही हो, अहिलेको महामारीको प्रकोपमा परेको थिएँ है। ए हजुर सर हजुर। हुन्छ राधिकाजी, यहाँलाई नियम थाहा छ भने म अगाडि बढ्छु। हुन्छ हुन्छ सर। हुन्छ, त्यसो भए तपाईँको लागि इन्ट्री राउन्डमा पहिलो प्रश्न राख्छु राधिकाजी, तयार हुनुहुन्छ? हजुर। हुन्छ, चेस खेल देख्नु भएको छ, खेल्नु भएको छ? के खेल भन्नुभयो सर? चेस खेल। चेस? हजुर हजुर हजुर। तपाईँको लागि प्रश्न,
चेस खेलमा दुवैतर्फ कति सिपाही हुन्छन्? चेस खेलमा सर हजुर, चेस खेलमा दुवैतर्फ कति सिपाही हुन्छन्? सिपाही सर के भन्नु म बुझेन क्वेशन है। चेस खेलमा दुवैतर्फ गरेर जम्मा कतिवटा सिपाही हुन्छन्? चेसमा सिपाही हुन्छ, हात्ती हुन्छ, घोडा हुन्छ, हैन, मन्त्री हुन्छ, राजा हुन्छ। त्यसमा खेल सम्बन्धी त थाहै भएन सर मलाई त। तपाईको लाइनमा ठ्याक्कै यही प्रश्न रहेछ। मैले तपाईलाई प्रारम्भमै सोधे राधिकाजी, चेस खेलमा म त यो क्वेशनै नसुन्या परे सर, अब त्यो थाहै छैन। थाहा भएन है। तैपनि गेस गर्न सक्नुहुन्छ राधिकाजी, इन्ट्री राउन्डमा हुनुहुन्छ, समयको कुनै पाबन्दी छैन। त्यही पनि अन्दाजमा भनौँ न त है सर। हुन्छ हुन्छ हुन्छ। मलाई सर 4वटा हुन्छ जस्तो लाग्छ कि। 4वटा हुन्छ भन्नुहुन्छ? हजुर, मेरो इन्टिजामको क्वेशन हो, एन्सर हो सर। अब त्यो हो नै भनेर पुरा गर्न चाहिँ सक्दिनँ है। ए सक्नुहुन्न है राधिकाजी। तैपनि तपाईँ सोच्न सक्नुहुन्छ, अझै केही बितेको छैन। अन्तिमचोटि म सोध्दैछु, कति राख्नु? 4 नै भनौँ? मलाई जहाँसम्म 4 हो जस्तो लाग्छ। कता कता एकचोटि यसो अध्ययन पुगेको थियो कि जस्तो लागेको छ। अब नपुग्यो भने त्यसैमै लक गरिदिनु न त सर। हुन्छ राधिकाजी, हामी हाम्रो कम्प्युटर सोध्दैछौँ। चेस खेलमा उहाँले 4वटा भन्नुभएको छ। हाम्रो कम्प्युटर के भन्छ? 4वटा होइन, 16वटा हो राधिकाजी। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। छुट्टिए, नमस्ते। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो राधिका भण्डारी गयो लाइनबाट। राधिकाजी हाम्रो पहिलो श्रोताको रूपमा आउनु भएको थियो गयो लाइनबाट। यसभन्दा अगाडिको साथी पनि हुनुहुन्छ। अघिल्लो करिब एक साता अगाडि उहाँले चाहिँ सेकेन्ड राउन्डको तेस्रो प्रश्नको जवाफ मिलाउन सक्नु भएको थिएन। राधिकाजी, तपाईँलाई जुन लाइनमा प्रश्न पर्छ म त्यहीँबाट सोध्छु। तपाईँ पनि आउन सक्नुहुन्छ प्रिय श्रोता। तपाईँले भर्खरै मात्र रेडियो सेट अन गर्नुभएको भने तपाईँ समृद्धि र पहिचानको आवाज सामुदायिक रेडियो विजयबस्ती FM 90.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। अनि कार्यक्रमको नाम हो नगद रु 10,000, जुन आउने गर्छ हरेक साताको शुक्रबार र शनिबार साँझ 6 बजेको समाचारपछि। 98 2 52 37 983 98 6 32 72 945 को बाटो भएर तपाईँ आउन सक्नुहुन्छ। कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार। नमस्ते। हजुर कहाँबाट को बोल्नुभयो? सुवर्णपुरबाट राजेश शाह। राजेश शाह सुवर्णपुरबाट। राजेशजी हजुर सन्चै हुनुहुन्छ? राम्रै छ। के छ सुवर्णपुरतिरको हालखबर राजेशजी? ठीक छ सर। ठीक छ। राजेशजी आज तयारीको साथमा आउनु भएको छ। अब त्यो कति हुन्छ खै के छ। हुन्छ राजेशजी, यहाँलाई कार्यक्रमको नियम थाहा नै छ, म अगाडि बढौँ? हुन्छ राजेशजीको लागि म पहिलो प्रश्न राख्दैछु इन्ट्री राउन्डको। मानिसको मुटुमा कतिवटा कोठा हुन्छ? प्रश्न बुझ्नुभयो राजेशजी? मुटुमा कतिवटा कोठा हुन्छ? कोठा? हजुर, मानिसको मुटुमा कतिवटा कोठा हुन्छ? तपाईँलाई सायद पढ्नु 4वटा। सोचे सम्झेर जवाफ दिनु राजेशजी। कार्यक्रममा आउनु भएको छ, केही छैन, हामीसँग समयको पाबन्दी छैन। इन्ट्री राउन्डको पहिलो प्रश्नमा हुनुहुन्छ। हजुर पढ्नुभयो होला पक्कै पनि। मानिसको मुटुमा कतिवटा कोठा हुन्छ? 4वटै मानौ? अब राजेशजी सधैँ आउनुहुन्छ, म फेरि अन्तिम चाहिँ तपाईँलाई सोध्दैछु, के गरौँ? 4वटै मानौ? यही गरौँ है। हुन्छ, हाम्रो राजेशजीले मानिसको मुटुमा 4वटा कोठा भन्नुभएको छ। कम्प्युटर के भन्छ? राजेशजी तपाईँले अन्दाजी पनि मिलाउनु भएको छ, बधाई छ। अब दोस्रो प्रश्नमा जान्छु म, तयार हुनुहुन्छ? हुन्छ, तपाईँको लागि दोस्रो प्रश्न राख्दैछु म। बाँसको मुनालाई के भनिन्छ? बाँसको मुनालाई के भनिन्छ? बाँसको मुनालाई के भनिन्छ नेपाली भाषामा? तामा? राजेशजी सोचे सम्झेर जवाफ दिनु होला। तपाईँले दोस्रो प्रश्नको सही जवाफ दिनुभयो भने अगाडि बढ्न पाउनुहुन्छ। म के गरौँ? यही गरौँ? तामा नै भन्नुहुन्छ? म अझै सोध्दैछु राजेशजीलाई, के गरौँ? तामा भनौँ? हुन्छ, हाम्रो राजेशजीले बाँसको मुनालाई तामा भन्नुभएको छ। हाम्रो कम्प्युटर के भन्छ? राजेशजी यहाँ आज दुवैवटा प्रश्नको अन्दाजी नै उत्तर मिलाउनु भएको छ। राजेशजी बधाई छ। म अगाडि बढ्छु अब है। हुन्छ, राजेशजीको लागि म अब सेकेन्ड राउन्डमा जान्छु। याद गर्नु राजेशजी, तपाईँले 30 सेकेन्ड मात्रै समय पाउनुहुन्छ। मैले प्रश्न सोधेपछि प्राविधिक साथी अहिले सुनिराख्नु भएको छ?
सुनिरहेको छु सर, त्यो क्वेसन भन्दाखेरि क्यार जस्तो बाजेर हुन्छ। हुन्छ, हाम्रो प्राविधिक साथीले मेरो आवाज मिलाउने प्रयास गर्दै हुनुहुन्छ। तपाईँको लागि म प्रश्न राख्दैछु। राजेशजी याद गर्नुहोला, मैले प्रश्न सोधेपछि 30 सेकेन्ड तपाईँले समय पाउनुहुन्छ। हाम्रो प्राविधिक साथी रेडी भएर बस्नु भएको छ, तयार हुनुहुन्छ? हुन्छ, तपाईँलाई पहिलो प्रश्न राख्दैछु म। जैविक विविधता चराचुरुङ्गीसँग सम्बन्धित प्रश्न छ। सबैभन्दा धेरै फुल पार्ने चरा कुन हो? तित्रा। तित्रा? हजुर, तित्रा तित्रा। तित्रा। राजेशजी सोचे सम्झेर जवाफ दिनु होला। 30 सेकेन्ड समय भित्रै हुनुहुन्छ तपाईँ। त्यही हुनुपर्ने हो सर जस्तो लाग्छ। यही भन्नुहुन्छ? सबैभन्दा धेरै फुल पार्ने चरा तित्रा नै भन्नुहुन्छ राजेशजी? हुन्छ, राजेशजीले तित्रा भन्नुभएको छ। हाम्रो कम्प्युटरलाई हामी सोध्दैछौँ। तपाईँलाई बधाई छ, तपाईँले कम्तीमा पनि 100 रुपियाँ जित्नु भएको छ। तपाईँलाई 100 रुपियाँको मैले पहिलो प्रश्न राखेको थिएँ। अब तपाईँलाई म दोस्रो प्रश्न राख्दैछु 200 को। तयार हुनुहुन्छ? हजुर। हुन्छ, तपाईँको लागि म दोस्रो प्रश्न राख्दैछु। ध्यानपूर्वक सुन्नुहोला। 30 सेकेन्ड समय तपाईँले पाउनुहुन्छ। तयार हुनुहुन्छ? हजुर, भन्नु। खोला देख्नु भएको छ, तर्नु भएको छ खोला? हजुर हजुर। अब सुन्नुहोस् प्रश्न। खोला फैलिएर तर्न सकिने ठाउँलाई नेपाली भाषामा के भनिन्छ? खोला फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? राजेशजी? हजुर सर, लाइनमै छु म। प्रश्न बुझ्नुभयो? सर, प्रश्न त बुझ्यो। हुन्छ, 30 सेकेन्ड समय छ। खोला फैलिएर हजुर युवा कारको हुन्छ कि त्यसको नाम खासै थाहा होइन जस्तो लाग्छ। घाँटी हो कि अब तपाईँ सही जवाफ दिनु होला राजेशजी। म त त्यसपछि मात्र भन्छु। खोला फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? 30 सेकेन्ड समय छ, फटाफट भन्नुहोला। घाँटी हो सर, युवा कारको घाँटी। घाँटी भन्नुहुन्छ? खोला फैलिएर तर्न सकिने ठाउँलाई घाँटी भन्नुहुन्छ है, जुन युवा कारको घाट रहनु न। हजुर, तपाईँले सुन्नु भएको हुनसक्छ। समय पनि सकिसकेको छ राजेशजी। हजुर। हुन्छ, हामी हाम्रो कम्प्युटरलाई सोध्छौँ, कम्प्युटर के भन्छ? राजेशजी? हजुर सर। जङ्घार सुन्नु भएको छ? जङ्घार होइन, चर्चित नै यो नाम हो जङ्घार। खोला फैलिएर तर्न सक्ने ठाउँलाई जङ्घार भनिन्छ। राजेशजी कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। तपाईँले पहिलो प्रश्नको सही जवाब दिनुभएको छ। कमसेकम रु 100 को रिचार्ज कार्ड जित्नु भएको छ। अहिले भने छुट्टिएँ, फेरि आउँदै गर्नुहोला। नमस्ते। उहाँ हुनुहुन्थ्यो राजेश शाहजी, सुवर्णपुरका प्रिय श्रोता हुनुहुन्थ्यो राजेश शाहजी। उहाँले सेकेन्ड राउन्डको पहिलो प्रश्नको सही जवाब दिनुभएको छ भने दोस्रो प्रश्नको सही जवाब दिन सक्नु भएन। राजेशजी नियमित आउनुहुन्छ, तपाईँ पनि आउन सक्नुहुन्छ। 98 6 32 72 9 45, त्यसै गरी 98 252 37 9 83 को बाटो भएर आउन सक्नुहुन्छ। तपाईँले भर्खरै मात्र रेडियो सेट अन गर्नुभएको भने प्रविधिमा साथी सनम श्रेष्ठ हुनुहुन्छ अनि अन्य कक्षाबाट बोलिराखेको छु माधव तिमल सिन्हा। कार्यक्रमको नाम हो नगद रु 10,000। तपाईँ सामान्य ज्ञानमा रुचि राख्नुहुन्छ, हाजिर जवाबमा रुचि राख्नुहुन्छ अनि आउन सक्नुहुन्छ। रु 10,000 जित्ने अवसर हो। कार्यक्रममा पुरस्कारको प्रायोजन गरेको छ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको निर्मल ठोडी मध्यवर्ती उपभोक्ता समितिले। हामी राधिका भण्डारीजी र राजेश शाहजीलाई अनुरोध गर्छौँ, तपाईँहरू रेडियो सेट सुन्दै हुनुहुन्छ भने 98 550 38 053 मा सम्पर्क राख्न अनुरोध गर्छौँ हामी। 98 550 38 053 तपाईँहरूको यो नम्बर जुन यहाँ सो गरिराखेको छैन, त्यसैले गर्दाखेरि राधिका भण्डारीजी र राजेश शाहजीलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले जुन रिचार्ज कार्ड जित्नु भएको छ त्यसको लागि 98 550 38 053 नम्बर याद गर्नुहोला। 98 550 38 053 मा सम्पर्क गर्नुहोला। कार्यक्रम सकिए पछाडि तपाईँको रिचार्ज कार्ड हामी तपाईँहरूको नम्बरमा पठाइदिन्छौँ। अहिले यहाँ डिस्प्ले भइराखेको छैन। कोही श्रोता साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार। सर नमस्कार सर। कहाँबाट को बोल्नुभयो हजुर? म महादेवपट्टिबाट सुरेन्द्र चौधरी सर। सुरेन्द्र चौधरी महादेवपट्टिबाट। सुरेन्द्रजी हजुर पहिलो पटक आउनु भएको हो कार्यक्रममा? सर दोस्रो पटक हो। दोस्रो पटक हो। अनि सुरेन्द्रजी के गर्नुहुन्छ? बसी बसाई हो। अनि सुरेन्द्रजी के छ महादेवपट्टिको हाल खबर? एकदम ठिक छ सर। हाम्रो रेडियो कतिको सुन्नुहुन्छ महादेवजी? सुन्छु सर। सुन्नुहुन्छ? हुन्छ, कार्यक्रममा आउनु भएको छ, म अगाडि बढ्छु। यहाँलाई नियम थाहा छ? थाहा छ सर। इन्ट्री राउन्ड हुन्छ, 2वटा प्रश्न सोध्छु, क्रमैसँग सही उत्तर दिनुभयो भने समयको कुनै पाबन्दी रहँदैन। यति मात्रै मैले भने है सुरेन्द्रजी?
हुन्छ सर। अगाडि बढौँ? बढ्नु सर। हुन्छ, तपाईँको लागि म इन्ट्री राउन्डको पहिलो प्रश्न राख्दैछु। कति कट्ठा क्षेत्रफलको 1 बिघा हुन्छ? हजुर। 1 बिघामा कति कट्ठा हुन्छ? तपाईँलाई सहज रूपमा म प्रश्न भन्छु। 1 बिघा खेतमा कति कट्ठा हुन्छ? हजुर 20 कट्ठा सर। 20 कट्ठा? हजुर सर। सुरेन्द्रजी, तपाईँको अन्तिम जवाब 20 कट्ठा नै हो? हजुर सर, यही नै हो। अब म फेरि सोध्दैछु, महादेवपट्टिबाट आउनु भएको छ, म चाहन्छु तपाईँ अगाडि बढ्न सक्नुहोस्। के गरौँ, 20 कट्ठा भन्नुहुन्छ? हजुर सर, त्यही हो। हुन्छ, कम्प्युटरलाई सोध्दैछु हामी। 1 बिघामा 20 कट्ठा हुन्छ भन्नुभएको छ सुरेन्द्रजीले। हाम्रो कम्प्युटर प्लिज। सुरेन्द्रजी, बधाई छ, तपाईँले इन्ट्री राउन्डको पहिलो प्रश्न सहजै पार गर्नुभएको छ। दोस्रो प्रश्न राख्छु म, फटाफट तयार हुनुहुन्छ? हजुर सर। नेपालको सबैभन्दा बढी व्यापार हुने मुलुक कुन हो? सुरेन्द्रजी, नेपालको सबैभन्दा बढी व्यापार हुने मुलुक कुन हो? प्रश्न बुझ्नुभयो? नेपालको सर? हजुर, नेपालको सबैभन्दा बढी, नेपालसँग सबैभन्दा बढी व्यापार हुने मुलुक तपाईँ कसरी बुझ्न सक्नुहुन्छ? त्यसरी बुझ्नुहोला। अमेरिका हो सर। नेपालको सबैभन्दा बढी व्यापार हुने मुलुक अमेरिका हो? हजुर सर। हामीलाई कुनै हतार छैन सुरेन्द्रजी, सोचे सम्झे जवाब दिनुहोला। के गरौँ? यही हो सर। अमेरिकै भन्नुहुन्छ? हजुर सर। नेपालसँग सबैभन्दा बढी व्यापार हुने मुलुक अमेरिका हो? हजुर सर। हुन्छ, हाम्रो सुरेन्द्रजीले अमेरिका भन्नुभएको छ। म हाम्रो कम्प्युटर सोध्दैछु, कम्प्युटर के भन्छ? सुरेन्द्रजी, हजुर, हाम्रो छिमेकी देश हो, कुन होला? भारत है सुरेन्द्रजी, भारत हो। नेपालको सबैभन्दा बढी व्यापार हुने मुलुक भारत हो। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। फेरि आउँदै गर्नुहोला। नमस्ते। हुन्छ सर, नमस्ते सर। उहाँ हुनुहुन्थ्यो सुरेन्द्र चौधरी, महादेवपट्टिबाट हुनुहुन्थ्यो। तपाईँ पनि आउन सक्नुहुन्छ। 98 6 32 72 945, 98 2 52 37 983 को बाटो भएर। कार्यक्रम नगद रु 10,000 मा छौँ हामी। एउटा श्रोता साथीलाई लिन सक्छौँ हामी। तपाईँ आउन सक्नुहुन्छ। 98 2 52। कार्यक्रममा पुरस्कारको प्रायोजन गरेको हो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको निर्मल ठोडी मध्यवर्ती उपभोक्ता समितिले। अहिलेसम्म राजेश शाहजीले रु 100 जित्नु भएको छ। तपाईँले सोचे सम्झे जवाब दिनुभयो भने कार्यक्रममा रमाइलो हुन्छ। तपाईँले सुन्नुभएकै जान्नुभएकै प्रश्न हामी तपाईँलाई सोध्छौँ। आउन सक्नुहुन्छ। 98 2 52 37 983 को बाटो भएर। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ पर्साको ग्रामीण क्षेत्रको पहिलो रेडियो, समृद्धि र पहिचानको आवाज, सामुदायिक रेडियो, रेडियो विजयबस्ती FM 90.1 मेगाहर्ज। प्रविधिमा साथी सलाम श्रेष्ठ हुनुहुन्छ अनि अन्य कक्षमा माधव तिमल सिन्हा बोलिराखेको छु। तपाईँले भर्खरै मात्र रेडियो सेट अन गर्नुभएको भने कोही श्रोता साथी आउनुभएको छ। कहाँबाट को हुनुहुन्छ हामी स्वागत गर्दैछौँ। हजुर नमस्कार। कोही श्रोता साथी हुनुहुन्थ्यो, टेलिफोन सम्पर्क विच्छेद भएको छ। तपाईँलाई सायद नमस्तेमा समस्या हुनसक्छ यो क्षेत्रमा। तपाईँ एनटिसीको बाटो, एनसेलको बाटो भएर आउन सक्नुहुन्छ। माफ गर्नुहोला। एनसेलको बाटो 98 2 52 37 983 को बाटो भएर आउनुहोला। हामी तपाईँलाई अनुरोध गर्छौँ। 98 6 32 72 945 मा प्रायः डिस्टर्ब भइरहेको छ। मैले तपाईँलाई अनुरोध गरेँ आउन सक्नुहुन्छ। नगद रु 10,000 जित्ने अवसर हुनसक्छ तपाईँको लागि। तपाईँ यदि सामान्य ज्ञानमा रुचि राख्नुहुन्छ भने मैले अघि पनि उद्घोष गरिसकेको छु। राधिका भण्डारीजी घरलाइनका प्रिय श्रोता हुनुहुन्छ। रु 100 को रिचार्ज कार्ड जित्नु भएको छ। त्यसै राजेश शाहजी हुनुहुन्छ सुवर्णपुरका प्रिय श्रोता। तपाईँहरू दुवैजनालाई अनुरोध गर्छु। 98 550 98 550 38053 नम्बर टिप्नुहोला। 98 550 38053। यो कार्यक्रम सकिए पछाडि तपाईँहरूले यो नम्बरमा कल गरेर आफ्नो रिचार्ज कार्डको लागि नम्बर दिनुहोला। प्रिय श्रोता, तपाईँहरूको नम्बर यहाँ धेरै श्रोता साथीको नम्बर हुन्छ। हामीले कुन चाहिँ नम्बर हो डिस्प्लेमा पत्ता लगाउन सक्दैनौँ, यति जानकारी हामीले गरायौँ। 98 550 38053 मा तपाईँले यो कार्यक्रम सकिए पछाडि कल गर्नुहोला। तपाईँ आउन सक्नुहुन्छ। 98 6 32 72 945। हुन्छ, हामी कार्यक्रमबाट समय लगभग हामी एउटा श्रोता साथीले विचार गर्दै थियौँ, तर अब निर्धारित समय सकिन लागेको छ। समय गेम खेल्नको लागि हामीलाई पर्याप्त समय नहुन सक्छ। त्यसैले गर्दाखेरि आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ। आजको कार्यक्रममा आउनुभयो सबैभन्दा प्रारम्भमा राधिका भण्डारीजी घरलाइनबाट आउनुभयो। त्यसै गरी राजेश शाहजी आउनुभयो सुवर्णपुरबाट। त्यसै गरी भर्खरै मात्र आउनुभएको थियो सुरेन्द्र चौधरीजी महादेवपट्टिबाट। तपाईँहरू तिनैजना जसले हामीलाई कल गर्नुभयो यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। जसले रेडियो सुनेर साथ दिनुभयो तपाईँहरूलाई विशेष धन्यवाद। र फेरि भन्छु 98 550 38053 98 550 38053 मा राधिका भण्डारीजी र राजेश शाहजीले कल गरिदिनु होला एकपटक प्लिज। कार्यक्रम सके पछाडि तपाईँहरूको रिचार्ज कार्डको लागि
र जसले रेडियो सुन्नुभयो तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट प्रविधिका साथी श्रम श्रेष्ठसँगै मालती मसिना बिदा माग्छु। अर्को दिन शनिबार फेरि हामी आउँछौँ। भोलिको शनिबार ठिक साँझ 6 बजेको समाचारपछि हामी उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट मालती मसिना छुट्टिन्छु। आफ्नो ख्याल राख्नुहोला। भाइरल ज्वरोको प्रकोप छ, स्वास्थ्य सतर्कता अपनाउनुहोला भन्दै रेडियो विजय बस्ती सुन्दै गर्नुहोस्। बिदा भएँ, नमस्ते। बादल पारी कुदे